जात्रा पर्व में लाखे नचाउँदा देवी देवता को मुखुण्डो लगाउने चलन छ। मुखुण्डो जात्रा पर्व में लगाउने मात्र होइन, भारत, चीन, यूरोप र अमेरिका समेत निर्यात हुन्थ्यो, तर अहिले यसको व्यापार ठप्प जस्तै भएको छ। भक्तपुर चाँगुनारायण स्थानमा सिन्धुपाल्चोकका फुर्बा लामाले मुखुण्डो बनाएर बेच्न थालेको 17 वर्ष भयो। लहरे पिपलको काठमा विभिन्न आकृतिका मुखुण्डो बनाउनु उनको मुख्य पेसा हो। मुखुण्डो बनाउन लहरे पिपल सबैभन्दा उपयुक्त मानिन्छ। अझ जस्तोसुकै आकार दिन सकिने भएकाले आलो काठ कलाकारको रोजाइमा पर्छ। फुर्बा सुरुमा चित्र कोरेर मुखुण्डो बनाउँथे। अनुभवका कारण अहिले रेखाङ्कन बिनै बनाउँछन्। उनले बनाएका मुखुण्डो विदेशमा समेत पुगेका छन्। यो अब ठुल्ठुलो यो रेस्टुरेन्टतिर घरतिर सजाउनको लागि चाहिँ नेपालीहरूले अनि अब विदेशमा चाहिँ अब त्यही मन परेर यो हस्तकला एकदम हातले बनाउने ह्यान्डमेड रहेछ भनेर चाहिँ यो विदेशीहरूले पनि जुनै देशबाट आउनेहरूले पनि यसो मन परेर लान्छ। यो चाहिँ त मन परेर चाहिँ यो टुरिस्टहरूले चाहिँ बढी यसो सिकेर जानुहुन्छ। एक दुई दिन पाँच दिन रहरमा एउटा दुईवटा हजुर एउटा दुईवटा बनाएर उनीहरू आफै लगेर जान्छ। गणेश, भैरव लगायत देवी देवताको मुखुण्डो बढी बिक्री भएको फुर्बाको अनुभव छ। उनले विभिन्न जात्रा पर्वमा लाखे नाचमा प्रयोग हुने मुखुण्डो एक महिनामा 200 वटासम्म बेच्थे। उनले 15 जनालाई रोजगारी दिएका थिए। भारत, चीन, अमेरिका, बेलायत र अस्ट्रेलियाबाट समेत माग हुने मुखुण्डोको व्यापारमा कोरोना महामारीले मन्दी छाएको छ। फ्याक्ट्री हुन्थ्यो, त्यहाँ पनि चलाउँथ्यो। अहिले चाहिँ अब लकडाउनले गरेर यो कोरोनाको महामारीले गरेर अलिकति धेरै खस्क्यो भन्नु न। महामारीले मुखुण्डोको व्यापार बिग्रिएको फुर्बाको मात्रै होइन, पिताले अप्नाएको पेसालाई निरन्तरता दिएका निमा लामाले पहिलो पटक व्यापारमा मन्दी अनुभव गरेका छन्। कतिपयले त यो व्यवसाय नै छाडिसकेका छन्। अब राख्नु त अब 4-5 जनासम्म चाहिँ हुन्छ, अब त्योभन्दा बढी पनि राख्नु नि सकिन्छ होइन। अब काम गरेको मान्छे पाउँदैन, अहिले सबै विदेशमा जान्छ, यसले नेपालमा हुँदैन। यस्तो काम जानेको मान्छे सबै विदेश निर सबै नेपाल आउने पर्यटकले उपहारका रूपमा मुखुण्डो किन्ने गरेका थिए। पर्यटक मार्फत नेपाली कला विदेश पुग्ने गरेको थियो, तर महामारीले पर्यटक आगमन नराम्ररी प्रभावित भएकाले त्यसको असर मुखुण्डोको व्यापारमा परेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।